तिमीले बचत गरेको एक मोहर पनि तिम्रो लगानी हो। दर्शकवृन्द, अमेरिकन दार्शनिक बेन्जामिन फ्र्याङ्कलिनको यही भनाइसँगै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, म सदिक्षा श्रेष्ठ। पैसाका कुरामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एउटा प्रश्न सोधौं। तपाई अहिले पैसा कहाँ राख्नुहुन्छ? तपाईलाई लागिरहेको हुन सक्छ यो प्रश्न किन भनेर। किनकि कुनै जमाना थियो थैलीको, जतिखेर मानिसहरूले आफूसँग भएको पैसा त्यही थैलीमा राख्ने गर्दथे। तर अहिले कहाँ त्यो जमाना रहेर। पछिल्लो पुस्तालाई त थैली कस्तो हुन्छ भन्ने कुरा समेत थाहा नहुन सक्छ। अर्थात् अहिलेका पुस्ताले पैसा थैलीमा राख्दैनन्, बरु बैंक नै हातमा भनी मोबाइल ब्याङ्किङबाट कारोबार गर्नेको बाहुल्यता बढिरहेको छ। सबै क्षेत्रका जनतासम्म बैंक तथा वित्तीय संस्थाको पहुँच पनि बढ्दो छ। अब त पैसा थैलीमा होइन, बैंक तथा वित्तीय संस्थामा राख्ने हो। तर बैंक तथा वित्तीय संस्थामा यतिकै खुसुक्क पैसा राख्न भने पाइँदैन है। यहाँ पैसा राख्न त खाता चाहिन्छ, खाता। अर्थात् यहाँ पैसा राख्न तथा अन्य कारोबार गर्नका लागि बैंक खाता अनिवार्य हुन्छ। त्यसो भए यो बैंक खाता भनेको के होला त? बैंकमा पैसा राख्न वा आवश्यक पर्दा झिक्न मिल्ने अनुमति सहित बैंकले राख्ने विवरण नै बैंक खाता हो। कुनै व्यक्ति वा संस्थाको रकम जम्मा गर्न बैंकले सबैभन्दा पहिला सम्बन्धित व्यक्ति वा संस्थाको नाममा खाता खोलिदिन्छ र उनीहरूको नाममा रकम राख्न वा झिक्न पाइन्छ। बैंक खाता पनि विभिन्न प्रकारका हुन्छन्, जसमध्ये चल्ती खाता, बचत खाता र मुद्दती खाता प्रमुख चलन चल्तीमा रहेका छन्। बैंकमा कोही व्यक्ति, फर्म वा कम्पनी वा संघ संस्थाको नाममा यी मध्ये एक खाता खोल्न सकिन्छ। उल्लेखित खाता मध्ये हरेकको आफ्नै विशेषता भन्ने छन्। जस्तो चल्ती खातामा आफूले चाहेको समयमा चाहेको जति रकम एकै दिनमा जतिसुकै पटक पनि राख्न तथा झिक्न सकिन्छ। तर यो खातामा जम्मा गरेको पैसामा ब्याज भने पाइँदैन। विशेष गरी संघ संस्था, फर्म, कम्पनी, उद्योगका लागि चल्ती खाता बढी प्रयोग गरिन्छ। अर्को हो बचत खाता। यो खाता प्राकृतिक व्यक्तिले मात्र खोल्न सकिन्छ। यो खातामा जम्मा हुने रकमको ब्याज पाइन्छ। सानो सानो रकम जम्मा गर्दै जाने र आवश्यक परेको समयमा रकम निकालिरहनु पर्ने व्यक्तिका लागि यो खाता उपयोगी हुन्छ। बैंकहरूले बालबालिका, विद्यार्थी, युवा, गृहिणी तथा वृद्ध वृद्धालाई लक्षित गरेर विभिन्न नाममा बचत खाता सञ्चालन गर्दछ। विभिन्न नाममा सञ्चालित बचत खाताहरूमा पाइने ब्याज दर समेत फरक फरक हुने गर्दछ। तेस्रो हो मुद्दती खाता, जुन खातामा निश्चित समय अवधि तोकेर रकम जम्मा गर्न सकिन्छ। यस्तो खातामा 3 महिनादेखि 1 वर्ष, 2 वर्ष, 5 वर्ष वा सो भन्दा धेरै अवधिसम्मको एउटा निश्चित समय अवधि तोकेर एकमुष्ट रूपमा रकम जम्मा गरिन्छ। मुद्दती खातामा राखेको पैसामा आकर्षक ब्याज पाइन्छ, तर रकम जम्मा गरेको भुक्तानी अवधि नसकिएसम्म मुद्दती खाताको रकम झिक्न पाइँदैन। यद्यपि अप्ठ्यारो परेको अवस्थामा खातामा जम्मा गरेको रकमलाई नै धितोमा राखेर ऋण लिन सकिन्छ। बैंक खाता खोल्न नागरिकताको प्रमाणपत्र, फोटो तथा हाल बसोबास गर्ने ठाउँको ठेगाना खुल्ने धारा, टेलिफोन वा बिजुलीको बिल आदि कागज पत्र आवश्यक पर्छ। बैंक खाता खोल्ने फारममा दस्तखत नमुना सहित विवरण भर्नुपर्ने हुन्छ। नाबालकको हकमा संरक्षकको हैसियतले अभिभावकको नागरिकता, फोटो, आवेदन फारममा दस्तखत आवश्यक पर्छ। कार्यालयको खाता खोल्नका लागि कम्पनी वा संस्था दर्ताको प्रमाणपत्र, विधान, सञ्चालकहरूको नागरिकता, सञ्चालक समितिको निर्णय, कर चुक्ताको प्रमाणपत्र, हालको ठेगाना खुल्ने धारा, बत्ती वा टेलिफोनको बिल आदि कागजहरू आवश्यक पर्छ। अर्को जान्नै पर्ने कुरा, बैंक खाता खोल्दा अनिवार्य रूपमा केवाईसी अर्थात् ग्राहक पहिचान फारम भर्नु पर्दछ। यो बैंकले आफ्नो ग्राहकको सम्पूर्ण विवरण राख्ने एक किसिमको फारम हो। नियम अनुसार बैंकहरूले आफ्नो ग्राहकको सम्पूर्ण जानकारी राख्नु पर्दछ। केवाईसी फर्ममा आफ्नो फोटो, परिचय पत्र, ठेगाना, पारिवारिक विवरण, आम्दानीको स्रोत, वार्षिक कारोबार हुने अनुमानित रकम लगायत विवरण पूर्ण रूपमा खुलाउनु पर्दछ। हालको ठेगाना खुल्ने गरी नक्सा समेत केवाईसी फर्ममा
कोर्नुपर्ने हुन्छ। केवाईसी फर्म मार्फत आफ्नो ग्राहकसँगको सम्बन्ध र कारोबारमा बैंक ढुक्क हुनुका साथै आवश्यक परेको बेलामा ग्राहकलाई सजिलै सम्पर्क गर्न पनि सक्दछ। साथै ग्राहकको कुनै पनि विवरण परिवर्तन भएमा खाता भएको बैंकमा जानकारी गराई ग्राहक पहिचान फारम अद्यावधिक गर्नुपर्दछ। याद गर्नुहोस्, बैंक वा वित्तीय संस्थामा खाता खोल्दा मुख्य रूपमा निम्न कुराहरूमा ध्यान दिनै पर्छ है। 1. आफू बसेको ठाउँमा कुन चाहिँ वित्तीय सेवा प्रदायक उपलब्ध छ। 2. त्यो वित्तीय सेवा औपचारिक हो वा होइन। 3. तिनीहरूको समाजमा राम्रो प्रतिष्ठा छ कि छैन। 4. के त्यहाँ तपाईको धन सुरक्षित हुन्छ। 5. तिनीहरूले के कस्ता वित्तीय सेवाहरू उपलब्ध गराउँछन्। 6. वित्तीय सेवा उपलब्ध गराउने संस्थाको प्रक्रिया सरल छ कि छैन। 7. बैंक वित्तीय संस्थाका कर्मचारीसँग तपाईको मित्रवत सम्बन्ध हुन सक्छ कि सक्दैन। र 8. उपलब्ध वित्तीय सेवा तपाईको आवश्यकतासँग मेल खान्छ कि खाँदैन। यद्यपि व्यक्तिको आवश्यकता अनुसार एक भन्दा बढी बैंक या वित्तीय संस्थामा पनि खाता खोल्न सकिन्छ। बैंकिङ खाता अहिले सबैका लागि अनिवार्य जस्तै बनेको छ। बचत गर्न वा अन्य कारोबार मात्र नभई तलब, सामाजिक सुरक्षा भत्ता, पेन्सन, वृद्ध भत्ता वा सरकारबाट प्राप्त हुने रकम पाउनका लागि पनि बैंक खाता आवश्यक हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, बैंक मार्फत कारोबार गर्नु भनेको तपाईको कमाई र खर्चलाई पारदर्शी तथा सुरक्षित बनाउनु हो है। दर्शकवृन्द, बैंक खाता किन आवश्यक छ? हामीले बैंक खाता खोल्दा के कुरामा ध्यान दिनुपर्छ? मेरो लागि कुन बैंक खाता खोल्दा उपयुक्त हुन्छ भनेर कसरी छनौट गर्ने त? अहिलेको जमानामा चाहिँ एउटा व्यक्ति र बैंक खाता बिना भनेर चाहिँ हामीले कल्पना गर्न पनि गाह्रो छ। हेर्नुहोस् न, क्यासेको कारोबार भन्दा पनि बैंकको खाता भयो भने त इन्स्ट्यान्टली पैसा बोकिराख्नै पर्दैन। यहाँले सामान किन्न जानुभयो, त्यहाँ पनि यहाँले कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ, मोबाइलबाट पेमेन्ट गर्न सक्नुहुन्छ होइन, क्युआर कोडहरू राखेको होला। भनेपछि अहिलेको जमानामा बिना खाता चाहिँ यहाँले मोडर्न मान्छे भएर अब चल्नलाई चाहिँ गाह्रो छ जस्तो लाग्छ। पहिला सुरुमा त हामी म्यानुअल सिस्टम थियो होइन, कागजमा हामी ढड्डा मेन्टेन गर्थ्यौँ। पहिला यत्रो ठुलो चाहिँ रजिस्टर हुन्थ्यो, रजिस्टरमा व्यक्तिको नाम लेख्थ्यौँ, कति जम्मा भयो, कति झिक्यो, कुन मितिमा सारा रेकर्ड हुन्थ्यो। अब अहिले त हामी अटोमेसनको जमानामा भइसक्यौँ होइन, इन्फर्मेसन टेक्नोलोजीको एकदमै क्रान्ति आएको जमाना छ भने चाहिँ अहिले चाहिँ डिपोजिटरको जुन पैसा हुन्छ त्यसरी ढड्डामा लेखिँदैन। हाम्रो कम्प्युटरमा चाहिँ एउटा कोर ब्याङ्किङ सल्युसन्स भन्ने हुन्छ, ब्याङ्किङ सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरमा त्यसको लेखाङ्कन गरिन्छ। अहिले म चाहिँ यहाँले कुन मितिमा कति रकम होइन जम्मा गर्नुभयो भन्ने पनि त्यहाँ लेखाङ्कन हुन्छ, कति झिक्नुभयो भन्ने पनि लेखाङ्कन हुन्छ। अब कसरी झिक्नुभयो, एटिएमबाट झिक्नुभयो कि मोबाइल ब्याङ्किङबाट झिक्नुभयो कि होइन कार्ड प्रयोग गरेर झिक्नुभयो कि यहाँले चेक काटेर झिक्नुभयो कि त्यो सारा चिजहरू पनि त्यहाँ रेकर्ड गरिन्छ, ताकि यहाँलाई भोलि चाहिँ हेर्न चाहँदाखेरि एकदमै सजिलो होस्। नभए हिजो अस्ति हामीले ब्याङ्कमा त्यो रजिस्टर मेन्टेन हुन्थ्यो अनि ग्राहकमा हामी पासबुक भन्ने दिन्छौँ, अहिले केही चाहिँदैन। अहिले हेर्नुहोस् न, यो मोबाइल छ, यो मोबाइलमा मेरो सारा चिजहरू चाहिँ कति जम्मा भयो, कति झिक्यो, कसले झिक्यो, सारा चिजहरूको रेकर्ड यहाँ आउँछ। मेरो पैसा पनि सुरक्षित हुने भयो, मैले ब्याज पनि पाउने भएँ, भनेको बेलामा मैले झिक्न पनि सक्ने भएँ। मैले ब्याङ्कलाई कुनै निर्देशन दिएँ, मेरो छोराछोरी चाहिँ उता ताप्लेजुङमा पढेका छन्, दिल्लीमा पढेका छन्, अमेरिकामा पढेका छन् भने केही इन्स्ट्रक्सन दियो भने पैसा त्यहीँ ट्रान्सफर पनि हुने भयो, रकमान्तर गर्न पनि सजिलो हुने भयो। भनेपछि त ब्याङ्कमा खाता खोल्दाखेरि हामीले के पायौँ, एउटा सुरक्षा पायौँ, एउटा चाहिँ हामीले प्रतिफल पायौँ, एउटा तरलता पायौँ, अर्को चाहिँ सहजता पायौँ। यी सबै किसिमका सुविधाहरू ब्याङ्कमा हुने भएको हुनाले ब्याङ्कमा ग्राहकहरू चाहिँ खाता खोल्नुहुन्छ। खाता ब्याङ्कमा खोल्ने भनेको एउटा ब्याङ्कसँग कन्ट्र्याक्ट गर्ने हो। कन्ट्र्याक्टमा टर्म्स एन्ड कन्डिसन्सहरू, शर्त बन्देजहरू हुन्छन्। त्यो शर्त बन्देजको अधीनमा रहेर हामी खाता खोल्छौँ। त्यो खातामा हाम्रा सारा कारोबारहरू चाहिँ रिफ्लेक्टेड हुन्छ। जस्तै त्यहाँ जम्मा भएको चिज पनि देखिन्छ, त्यहाँबाट झिकेको चिज पनि देखिन्छ, किन जम्मा भयो, किन झिकियो, त्यसको कारोबार पनि छ, चेक नम्बरहरू छ, सारा चिजको चाहिँ रेकर्ड जुन हुन्छ त्यसलाई चाहिँ हामी ब्याङ्कको खाता भनेर भन्छौँ। सामान्यतया राष्ट्र बैङ्कको नियम अनुसार चाहिँ यहाँलाई म निवेदन गरौँ, खाता खोल्दा शुल्क लाग्दैन, खाता बन्द गर्दाखेरि पनि शुल्क लाग्दैन अहिले। तर अन्य खाले अनि चेकबुक जुन इस्यु गर्दाखेरि पनि ब्याङ्कहरूले शुल्क लिँदैन। तर अन्य खाले सुविधाहरू चाहिँ यहाँले जस्तै कार्डहरू चाहिँ एटिएममा प्रयोग गर्ने कार्डहरू, पसमा युज गर्ने कार्डहरूको लागि चाहिँ हो भने कुनै ब्याङ्कले शुल्क लिएका होलान्, कुनै ब्याङ्कले शुल्क नलिएका होलान्। त्यसरी इन्टरनेट ब्याङ्किङमा पनि कुनै ब्याङ्कले शुल्क लिएका होलान्, कुनै ब्याङ्कले शुल्क नलिएको होला। मोबाइल एपको केसमा, मोबाइल ब्याङ्किङको केसमा कुनै ब्याङ्कले शुल्क लिएका होलान्, कुनै ब्याङ्कले शुल्क नलिएको होला। तपाईँ ब्याङ्क पछि फरक हुन्छ। तर खाता खोल्नलाई
खाता चेकबुकबाट सञ्चालन गर्नको लागि र खाता बन्द गर्दाखेरि चाहिँ कुनै शुल्क लाग्दैन। सामान्यतया ग्राहकले हेर्ने चाहिँ मेरो पैसा सुरक्षित छ कि छैन, मैले राम्रो प्रतिफल पाउँछु कि पाउँदिनँ, मेरो चाहिँ पैसा चाहिँ तरल छ कि छैन, भनेको बेलामा झिक्न पाउँछु कि पाउँदिनँ, र मलाई जुन सहजता म खोजिरहेको छु त्यो सहजता छ कि छैन भनेर चाहिँ हामीले हेर्ने। पैसा ब्याङ्कहरूले सुरक्षित राख्ने विभिन्न खाले प्रविधिहरूको प्रयोग गरी आउँछन्। इन्फर्मेसन सिक्युरिटी अफिसरहरू राखेका हुन्छन् कन्टिन्युसली मोनिटरिङ गर्नलाई, कतै ब्याङ्कको सिस्टममा ह्याकिङहरू भइरहेको छ कि भनेर हेर्नको लागि। ब्याङ्कले सेफगार्ड त्यो पैसा सुरक्षा राख्नको लागि विभिन्न चिजहरू गरेको हुन्छ। पब्लिकले पनि के ध्यान दिनु पर्यो भने यो पासवर्ड कसैसँग सेयर गर्नु भएन, आफ्नो चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ सुरक्षित साथ राख्नु पर्यो। म एटिएममा गएँ भने त्यहाँ पनि मैले पिन युज गर्नुपर्छ नि त होइन, पासवर्ड युज गर्नुपर्छ नि त होइन, त्यो चाहिँ हामीले कसैसँग सेयर गर्नु भएन। कतिपयले चाहिँ के राखिदिनुहुन्छ भने जहाँ चाहिँ त्यो कार्ड छ कार्डैनेरि चाहिँ पासवर्ड चाहिँ ठ्याक्क चाहिँ जोडेर राखिदिनुहुन्छ बिर्सिन्छ भनेर, त्यो चाहिँ गर्नु भएन। किन पर्स हराउँदाखेरि दुइटै चिज हराउन सक्ने हो नि त, त्यो चिज चाहिँ गर्नु भएन। यो पिन अथवा पासवर्ड चाहिँ सकेसम्म दिमागमा राख्नु पर्यो। अब यहाँले मलाई जुन मोबाइल नम्बर दिनुभएको छ, यहाँले जुन ठेगाना दिनुभएको छ, यहाँको जुन आम्दानीको स्रोत भन्नुभएको छ, जुन ठाउँमा काम गरेको भनेर भन्नुभएको छ नि त, यहाँले मलाई एउटा केवाइसीमा एउटा भर्नुभयो, त्यो इन्फर्मेसन त चेन्ज भइराख्न सक्छ। आज यहाँको 1 लाख रुपियाँ स्यालेरी छ, भोलि 5 लाख पुग्न सक्छ होइन। आज बानेश्वरमा बस्नु भएको छ, भोलि चाहिँ कपनमा बस्न सक्नु होला होइन। यहाँको ठेगाना चेन्ज हुन सक्ला, यहाँको म्यारिटल स्टेटस चेन्ज हुन सक्ला। अब आज अनम्यारिड भन्नुभएको छ, भोलि म्यारिड विथ चिल्ड्रेन हुन सक्ला भने चाहिँ त्यो इन्फर्मेसन पनि ब्याङ्कले खोज्न सक्छ। भने चाहिँ हामीले एउटा कस्टमरको सकेसम्म धेरै इन्फर्मेसन लिन सक्यौँ भने कस्टमरको लिगल इलिगालिटीको आस्पेक्ट एउटा चिज भयो, त्यो मनी लन्ड्रिङ नहोस् भन्ने एउटा भयो। अर्को विभिन्न प्रोडक्ट जस्तै यहाँको बच्चा जन्म्यो भने बच्चाको खाता खोल्न सक्यो होइन, इन्सुरेन्सको प्रोडक्ट सेल गर्न सकिएला। यी विविध चिजहरूको लागि पनि हामी केवाइसी भर्छौँ र यसलाई चाहिँ नियमित रूपमा एउटा चाहिँ पिरियडिक बेसमा 1-1 महिनामा भन्ने कुरो हुँदैन। यहाँले चेन्ज भयो भने इमिडिएटली यहाँले अपडेट गरिदिनु भयो। नभए ब्याङ्कले 1 वर्ष 2 वर्ष ग्राहक हेरी 3 वर्ष पहिला होला त्यसै गरी चाहिँ अपडेट गर्नुहुन्छ। फाइनेन्सियल डिपार्टमेन्ट स्टोर जस्तै भएको छ ब्याङ्कमा, विभिन्न डिपार्टमेन्ट स्टोरहरू जानुहुन्छ, त्यहाँ गएर आफ्ना के सामान चाहिन्छ जस्तो टिप्नुहुन्छ। त्यसै गरी हामीले विभिन्न प्रोडक्टहरू अफर गरेका छन् ब्याङ्कहरूले। अब त्यो मध्ये ग्राहकलाई जे आवश्यकता छ त्यो अनुसार उहाँले टिपेर त्यो युज गरिराख्नु भएको छ। मलाई लाग्छ हामी अन्तर्राष्ट्रिय स्तरमै हामीले नेपालको ब्याङ्किङ कम्पेयर गऱ्यौँ भने म एट पार भन्दैन, अलमोस्ट एट पार चाहिँ छौँ हामी कुनै पनि हिसाबले। साउथ एसियामा त मैले भने वी आर प्रोबेबली द बेस्ट। त्यही हुनाले पब्लिकको चाहिँ ब्याङ्कप्रतिको ट्रस्ट बढेको छ। किन भन्दाखेरि पैसा अहिलेसम्म उहाँहरूले लुज गर्नु परेको छैन। ब्याङ्कले धेरै खाले प्रोडक्टहरू ल्याएछन्। अहिले घरैबाट यो ब्रिक ब्याङ्किङको सट्टा क्लिक ब्याङ्किङ, क्लिकबाटै कारोबार गर्न सक्ने सुविधाहरू पनि ल्याउनु भएको छ। टोल गाउँमै पनि ब्याङ्कहरूको चाहिँ सेवा पुगेको छ। जसले ब्रिक ब्याङ्किङ चाहिन्छ त्यस्तोलाई पनि त्यो सुविधा छ। क्लिक ब्याङ्किङ त हातमै पनि भइहाल्यो। भनेपछि पहुँचको हिसाबले पनि एकदमै पब्लिकको पहुँच बढेको अवस्था छ। अब प्रोडक्टको हिसाबले पनि धेरै खाले प्रोडक्टहरू आएको छन्। ब्याङ्कहरूले चाहिँ धेरै खाले चाहिँ अफरहरू चाहिँ घरमै गएर पनि दिइराख्नु भएको अवस्था भएको हुनाले पब्लिकको ब्याङ्कप्रतिको ट्रस्ट चाहिँ एकदम बढेको अवस्था छ। ब्याङ्किङ क्षेत्र चाहिँ हाम्रो समाजका जुन दुईवटा चाहिँ पाटाहरू छन्, सरप्लस युनिट र डेफिसिट युनिट, एउटा चाहिँ बचतकर्ता एउटा प्रयोगकर्ता त पैसाको, उहाँहरू दुवैलाई कसरी राम्रो सेवा दिन सकिन्छ भनेर हामी लागिराखेका छौँ। हुनसक्छ अझै धेरै चिजहरू हामीले सुधार गर्नुपर्ने छ। हामीलाई सुझावहरू दिनु होला, एकदम क्रिटिकल कमेन्ट्सहरू गर्नु भने हामी सुधार गर्न सक्छौँ। ब्याङ्किङ सेक्टर नेपालको राम्रो छ। यहाँहरूले माया ममता धेरै देखाउनु भएको छ। यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँले जति हामीलाई चाहिँ यो तिम्रो मिलेन भनेर सुझावहरू दिइराख्नुहुन्छ त्यति हाम्रो चाहिँ प्रोडक्टहरूमा सुधार आउँदै जान्छ। त्यसलाई सुझाव दिन चाहिँ हामीलाई नछोड्नु होला। दर्शकवृन्द, भनिन्छ सुखमा त जसको पनि साथ पाउन सकिन्छ, तर दुःखको साथी पो साथी त हो। हामीले सम्झने भनेको पनि दुःखमा साथ दिने साथीलाई नै हो। तर हामीले चासो राख्ने र काम गर्छु भने हिम्मत गर्ने हो भने हाम्रो दुःखको साथी अब ब्याङ्क पनि बन्न सक्छ है। प्युठानका दुर्गा परियारले करिब 25 वर्ष भारतमै बिताए। उनले त्यहाँ बुटिक लाइनमा काम गरेका हुन्। लामो समयको अनुभव बटुलिसकेपछि उनलाई कति अर्काको देशमा पसिना बगाउने भन्ने लाग्यो। अर्का देशमा काम गर्नु भनेको एउटा बाध्यात्मक परिस्थितिमा मात्रै काम गर्ने हो र प्रतिस्पर्धाले मात्रै हामीलाई त्यहाँ मान्छेले गन्ने हो। प्रतिस्पर्धा गर्न सकिनु भने गन्दैन। हाम्रो सिप र कला राम्रो सिकेर त्यो सिप र कलालाई आफ्नै देशका नागरिकहरूको बिचमा गर्न पाउँदा राम्रो होला भन्ने सोचले गरौँ भनेर हामी आएको हो। करिब 5 वर्ष अघि उनले भक्तपुरको गट्ठाघरमा बुटिक खोले सानो लगानीमा। 1 वर्ष अघि उनलाई आफ्नो व्यवसाय अझै बढाउन मन लाग्यो। बुटिकको सामान निकै महँगो हुने उनलाई आर्थिक अभाव खड्कियो। त्यो आर्थिक अभावमा हातेमालो गर्ने काम गर्यो राष्ट्रिय वाणिज्य बैङ्कको सानो ठिमी शाखाले। बुटिकको कपडा भनेपछि धेरै पैसाले थोरै कपडा आउने भएको भएर
आर्थिक अलिकति पुर्याउन सकिएन। सानो पुँजीबाट काम गर्ने मान्छेको लागि त अब 7-8 लाख भनेको धेरै ठुलो कुरो हुन्छ र त्यसले गर्दाखेरि हामीलाई यो व्यवसाय गर्नमा अत्यन्त मद्दत पुग्यो। श्रीमती माया परियार र उनी मिलेर बुटिक सञ्चालन गरेका हुन्। उनीहरू आफू मात्र स्वरोजगार होइन, 2-4 जनाले रोजगारी पनि पाएका थिए। अझै बैंकबाट कर्जा लिएसँगै उनीहरूको व्यवसाय विस्तार भयो, रोजगारी बढ्यो। लकडाउन नभइदिएको भए अत्यन्त राम्रो हुने थियो। लकडाउनको कारणले अहिले हामीले 5-6 महिनाबाट अलिकति यो लकडाउनको समस्या झेल्यौँ, नत्र यस्तो नभएको भए त हाम्रो उद्योग धेरै माथि उठिसकेको हुन्थ्यो। हो, कोरोनाको कारण लकडाउन सुरु भयो, व्यवसाय ठप्प भयो, तर पनि उनको आत्मविश्वास कति पनि डगमगाएको छैन। हाम्रो जो इच्छा थियो त्यो इच्छा चाहिँ ब्याङ्कले पुरा गरिदियो, राष्ट्रिय वाणिज्य ब्याङ्कले, र हामी जति हामीले सोचेका थियौँ र त्यहाँ भन्दा पनि राम्रो गर्न सकिन्छ भन्ने हामीलाई चाहिँ आशा छ। भक्तपुर दरबार स्क्वायरकी सिद्धिलक्ष्मी मुल्मीको पनि कथा यस्तै छ। उनले मुल्मी क्राफ्ट सञ्चालन गरेको 9 वर्ष भयो। साँच्चै भन्ने हो भने उनलाई यो व्यवसाय जिम्मेवारीका हिसाबले आएको हो। अनि यसैमा लाग्छु भनेर लागेको चाहिँ होइन। मेरो श्रीमान चाहिँ यो ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्नुहुन्छ, अनि म चाहिँ बच्चाहरू हेरेर बस्थेँ। अनि अब भनौँ न समय बित्दै जाँदा कस्तो भयो भने उहाँ चाहिँ धेरै जस्तो मुलुक बाहिर जानुहुन्छ कि, अनि पछि त अब यहाँ हेर्ने चाहियो नि त। त्यसपछि चाहिँ नै मैले पनि बिस्तारै हेर्दै अनि भनौँ न यसमा म लागेँ। पहिला त यस्ता सामानहरू विदेशी ग्राहकले मात्र किन्छन् भन्ने थियो, तर अहिले अवस्था परिवर्तन हुँदैछ। अहिले चाहिँ नि कस्तो छ भने हाम्रो नेपालीहरूले पनि धेरै किन्न थालेको छ। ह्यान्डिक्राफ्ट सम्बन्धी बुझेछ, सुन जस्तै हो यो हाम्रो ह्यान्डिक्राफ्ट भने। आज हामीले भनौँ न 1 वर्षमा हामीले 500 जाने किन्यो भने यसको पनि मूल्य 2-3 वर्षमा 1000-2000 बढ्दै जान्छ कि। त्यही भएर यसको ह्यान्डिक्राफ्टको अहिले नेपाली बजारमा पनि राम्रै मार्केट छ। स्वदेशी ग्राहकले समेत उनीहरूले बनाएको सामान मन पराउन थालेपछि उनी निकै हौसिन्। उनमा आफ्नो व्यवसाय विस्तारको सोच आयो, तर लगानी थप्ने रुपैयाँ कसरी जुहो गर्ने बाटो खोज्दै थिइन्। एक दिन समुदायकै एउटा समूहमा सहभागी हुने क्रममा एकजना साथीले उनलाई बैंकबाट लोन लिन सकिने कुरा सुनाए, तर यसअघि उनले कहिल्यै पनि कर्जा लिएको थिएनन्। उनलाई त्यति विश्वास लागेन, तर पनि उनलाई एकपटक बुझ्न भने गजखच्यायो नै। त्यही गजखच्याइले उनलाई बैंकसम्म पुर्यायो। बुझ्दाखेरि के भयो भने उहाँले यो तपाईँले यदि ल्याउनु भयो भने चाहिँ हामी दिन सक्छौँ भन्यो क्या। अनि एउटा कुरा हामीले के सोच्नुपर्छ भने जहाँसुकै जाँदाखेरि पनि हामीले जुनसुकै कुरा गर्दाखेरि चाहिँ भएको कुरा गर्नुपर्छ। आफूले अब भनौँ न कोही मान्छे त म ह्यान्डिक्राफ्टको गरिरहन्छु, उसले चाहिँ अर्कै देखाउँछ क्या। डकुमेन्ट चाहिँ नै पुरा जे माग्यो त्यो चाहिँ राम्रोसँग हामीले प्रिपेयर गरेर त्यहाँ पेस गर्यो भने चाहिँ हामीले पाउँदो रहेछ। बैंकमा पुगेर उनले सबै कुरा बुझिन् अनि आवश्यक कागज तयार गरिन्। कर्जाका लागि बैंकमा निवेदन दिइन्। त्यसको केही समयपछि नै विश्वव्यापी महामारी बनेको कोरोनाले नेपालमा पनि लकडाउन सुरु भयो। उनको काम सबै ठप्प भयो। अब के गर्ने, कसो गर्ने, भाडा कसरी तिर्ने, कालीगढलाई कसरी पैसा दिने, उनलाई छटपटी हुन थाल्यो। त्यही लकडाउनकै समयमा उनलाई बैंकबाट फोन आयो, जुन फोन जीवनकै महत्त्वपूर्ण फोन हो जस्तो लाग्छ अहिले उनलाई। मलाई त 9 लाख पाएको 9 करोड जस्तै भएछ कि त्यो लकडाउनको टाइममा। अब हाम्रो त ठ्याप्पै 6-7 महिनादेखि त बोनी त के एकदमै ठ्याप्पै छ कि। अब यो त फेरि टुरिज्म भयो नि त होइन। अब टुरिज्म प्लस फेरि हाम्रो आन्तरिक पर्यटकहरू पनि आएको छैन नि त। त्यही भएर धेरै गाह्रो भइरहेछ। अब भनौँ न वाणिज्य बैंकबाट 9 लाख दिनुभएको छ, त्यही भएर धेरै राम्रो भइरहेछ। भनौँ न काठ किन्नलाई युज गरे हाम्रो रेन्टहरू तिर्नुपर्ने छ, रेन्ट दिनलाई युज गरे हाम्रो अब भनौँ कालीगरहरू छ, उहाँलाई त हाम्रो कन्टिन्यू नै त्यही पैसाले नै भनौँ न काम सुरु गराइरहेछ अहिले। हो, असहज परिस्थिति त अझै छ, तर उनको हिम्मत डगमगाएको छैन। बरु काम गर्न सक्छु भन्ने आत्मविश्वास बढेको छ। अब यसमा सबैभन्दा मेन कुरा मलाई के राम्रो लाग्यो भने महिला उद्यमीलाई फोकस गरेछ। त्यसमा पनि 2.5 होइन, धेरै सस्तो हो नि त। अनि बैंकले भनेको प्रक्रिया पुरा गर्यो भने चाहिँ नै बैंकले चाहिँ नै महिला उद्यमीलाई चाहिँ नै सपोर्ट गर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, एउटा भनाइ छ, पैसा कमाउनु मात्र ठूलो कुरा होइन, पैसाको सही सदुपयोग गरेर मात्र धनी बन्न सकिन्छ। त्यसैले महत्त्वपूर्ण कुरा यो हो कि जति पैसा कमाउनेमा ध्यान दिन आवश्यक छ त्यो भन्दा कयौं गुणा बढी पैसाको सही सदुपयोगमा। हवस् त, आजका लागि बिदा दिनुहोस्। नमस्कार।